लेटेक on Windows using TeXworks स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी सिक्ने छौं मिकटेक डाउनलोड र इन्स्टल गर्न, टेक्सवर्क्स प्रयोग गरी आधारभूत लेटेक डकुमेन्ट लेख्न, छुटेका प्याकेजहरु डाउनलोड गर्न, मिकटेक कन्फिगर गर्न। यो ट्युटोरियल रेकर्ड गर्न म प्रयोग गर्दै छु विन्डोज अपरेटिङ सिस्टम र मिकटेक 2.9। अब टेक्सवर्क्स को विशेषताहरु हेरौं। यो प्लेटफर्ममा भर पर्दैन। यसमा एउटा पीडीएफ रिडर रहेको हुन्छ। यसमा इन्डियन ल्याङ्ग्वेज टाइपसेटिङ प्रयोग गर्न सकिन्छ। यसमा टेक्सवर्क्स सुरु गर्नु पूर्व मिकटेक इन्स्टल गर्नुपर्छ। मिकटेक टेक वा लेटेक र विन्डोज सम्बन्धित प्रोग्रामहरुको नयाँ अपडेट लागू भएको हो। यसमा विन्डोजमा लेटेकमा आधारभूत डकुमेन्ट सिर्जना गर्न आवश्यक प्याकेजहरु रहेका हुन्छन्। साथै टेक्सवर्क्स मिकटेक इन्स्टल गर्दा उपलब्ध हुने डिफल्ट एडिटर हो। www.miktex.org मा जाउँ। दिएको मिकटेक इन्स्टलरको डाउनलोड लिंकमा क्लिक गरौँ। यसले मिकटेक इन्स्टलर डाउनलोड गर्छ। यसलाई डाउनलोड गरौँ र आफ्नो डेस्कटपमा सेभ गरौँ। यो लगभग 154 मेगाबाइटको एउटा ठूलो फाइल छ। त्यसैले यो डाउनलोड हुन केही समय लाग्ने छ। मैले यो फाइल पहिले नै डाउनलोड गरेको छु। यो यहाँ छ। इन्स्टल सुरु गर्न यो फाइलमा दोहोरो क्लिक गरौँ। चेकबक्समा टिक गरौँ र नेक्स्टमा क्लिक गरौँ। सम्पूर्ण डिफल्ट विकल्पहरु क्लिक गरौँ। इन्स्टल हुन लगभग 5 देखि 10 मिनेट लाग्ने छ। मैले मेरो कम्प्युटरमा पहिले नै मिकटेक इन्स्टल गरेको छु। त्यसैले म इन्स्टल गर्ने छैन। आफ्नो कम्प्युटरमा सफलतापूर्वक मिकटेक इन्स्टल गरेपछि मिकटेकमा उपलब्ध टेक्सवर्क्स एडिटर कसरी प्रयोग गर्ने हेरौं। विन्डोज स्टार्ट बटनमा क्लिक गरौँ। अल प्रोग्राम्समा क्लिक गरौँ। मिकटेक 2.9 मा क्लिक गरौँ। टेक्सवर्क्समा क्लिक गरौँ। टेक्सवर्क्स एडिटर खुल्ने छ। म पहिले नै एउटा लेटेक डकुमेन्ट खोल्ने छु। म फाइलमा क्लिक गर्छु अनि ओपन र डाइरेक्टरी छान्ने छु। अनि म hello.tex फाइल खोल्ने छु। तपाई यो फाइलमा लेखिएको टेक्स्ट रंगीन देख्न सक्नुहुन्छ। यसलाई सिन्ट्याक्स हाइलाइटिङ भनिन्छ। यसले युजरलाई युजरको सामग्री र लेटेकको सिन्ट्याक्स बीचको भिन्नता छुट्याउन दिन्छ। यदि लेटेक सिन्ट्याक्स रंगीन छैन भने तलको गरौँ। टेक्सवर्क्स विन्डोमा मेनुबारमा उपलब्ध फर्म्याट बटन क्लिक गरौँ। सिन्ट्याक्स कलरिङ छानौं र लेटेकमा क्लिक गरौँ। यदि तपाईले प्रत्येक पटक एउटा लेटेक डकुमेन्ट सिर्जना गरी टेक्सवर्क्सले सिन्ट्याक्स हाइलाइटिङ गराउन चाहनुहुन्छ भने यसो गरौँ। मेनुबारमा एडिट अनि प्रेफरेन्सेसमा क्लिक गरौँ। एडिटर ट्याबमा सिन्ट्याक्स कलरिङको विकल्पहरु पाउन ड्रप डाउन मेनुमा क्लिक गरौँ। लेटेक छानौं अनि ओके क्लिक गरौँ। यसरी भविष्यमा सिर्जना हुने सम्पूर्ण डकुमेन्टहरुमा सिन्ट्याक्स हाइलाइटिङ लागू हुनेछ। अब हामी हाम्रो लेटेक डकुमेन्ट कम्पाइल गर्न तयार छौं। कम्पाइल सुरु गर्न कन्ट्रोल र टी किहरु एकैसाथ थिचौं। एक पटक बिना कुनै एरर डकुमेन्ट कम्पाइल भएपछि बनेको पीडीएफ डकुमेन्ट खुल्नेछ। याद गरौँ यो पीडीएफ रिडर टेक्सवर्क्स सँगै आउँछ। यो टेक्सवर्क्सले कम्पाइल गरेको पीडीएफ डकुमेन्ट देखाउन प्रयोग गर्ने डिफल्ट पीडीएफ रिडर हो। अब एउटा बीमर डकुमेन्ट कम्पाइल गरौँ। डिफल्टमा हामीले इन्स्टल गरेको मिकटेक सेटअपमा बीमर प्याकेज संलग्न हुँदैन। यसको मतलब हामीले यसलाई कुनै स्रोतबाट डाउनलोड गर्नुपर्छ र हालको मिकटेक वितरणमा थप्नुपर्छ। एउटा छुटेको प्याकेज इन्स्टल गर्न दुई तरिकाहरु छन्। एउटा तरिका भनेको हामीले एउटा लेटेक डकुमेन्ट कम्पाइल गर्दा यसलाई फ्लाइमा इन्स्टल गर्ने हो। यो लेटेक डकुमेन्टलाई मिकटेक वितरणमा उपलब्ध नभएको प्याकेज चाहिन्छ। अर्को तरिका भनेको आफै मिकटेकको प्याकेज म्यानेजर प्रयोग गरी कुनै प्याकेज छान्ने र इन्स्टल गर्ने हो। पहिलो तरिका हेरौं। हामी एउटा लेटेक डकुमेन्ट खोली कम्पाइल गर्ने छौं जसको लागि मिकटेकमा प्याकेजहरु इन्टरनेटबाट इन्स्टल गर्नुपर्छ। पहिले टेक्सवर्क्स एडिटर बन्द गरौँ। हामीले टेक्स फाइल एडमिनिस्ट्रेटरको रूपमा खोल्नुपर्ने हुन्छ। स्टार्ट बटनमा क्लिक गरौँ अनि
अल प्रोग्राम्समा क्लिक गरौँ मिकटेक 29 क्लिक गरौँ टेक्सवर्क्समा राइट क्लिक गरौँ र रन एज एडमिनिस्ट्रेटर छानौं यसले एडमिनिस्ट्रेटरको अधिकार सहितको टेक्सवर्क्स एडिटर खोल्नेछ अब फाइलमा क्लिक गरौँ अनि ओपनमा क्लिक गरौँ beamer.tex फाइल छानौं कम्पाइल गर्न सुरु गर्न कन्ट्रोल र टी कीहरू एकसाथ थिचौं एउटा प्याकेज इन्स्टलेसन डायलग बक्स देखा पर्छ यसले छुटेको प्याकेज beamer.cls इन्स्टल गर्न भन्ने छ यो डायलग बक्सको चेन्ज बटनमा क्लिक गरौँ चेन्ज प्याकेज रिपोजिटरी डायलग बक्स खुल्नेछ Packages shall be installed from the internet विकल्प छानौं कनेक्सन सेटिंग्समा क्लिक गरौँ यसले तपाईलाई प्रक्सी सेटिङ कन्फिगर गर्न भन्ने छ यदि तपाई एउटा प्रक्सी नेटवर्कमा हुनुहुन्न भने युज प्रक्सी सर्भर चेकबक्स यतिकै छोडौं म एउटा प्रक्सी नेटवर्कमा भएकोले म चेकबक्स ठिक गरी यो विकल्प सक्रिय गर्नेछु म प्रक्सी एड्रेस एन्टर गर्नेछु म प्रक्सी पोर्ट नम्बर एन्टर गर्नेछु म अथेन्टिकेसन रिक्वायर्ड विकल्पको चेकबक्समा क्लिक गरी सक्रिय गर्नेछु ओके क्लिक गरौँ र नेक्स्टमा क्लिक गरौँ यसले हामीसँग प्रक्सी युजरनेम र पासवर्ड माग्नेछ म जानकारी एन्टर गर्नेछु र ओकेमा क्लिक गर्नेछु यसले एउटा रिमोट प्याकेज रिपोजिटरीको एउटा सूची देखाउनेछ सूचीबाट एउटा छानौं र फिनिशमा क्लिक गरौँ इन्स्टलमा क्लिक गरौँ यसले beamer.cls प्याकेज इन्स्टल गर्नेछ पुनः एकपटक प्याकेज इन्स्टलेसन डायलग बक्स खुल्नेछ यसले छुटेको प्याकेज pgfcore.sty इन्स्टल गर्न भन्ने छ तपाई अलवेज शो थिस डायलग बिफोर इन्स्टलिङ प्याकेजेस विकल्प अनचेक गर्न सक्नुहुन्छ यदि तपाईले यसो गर्नुभयो भने मिकटेकले एउटा प्याकेज छुटेमा तपाईलाई पुनः सोध्ने छैन इन्स्टलमा क्लिक गरौँ अब यदि कुनै प्याकेजहरु छुटेमा यसले स्वत तपाईको अनुमति नमागी यसलाई इन्स्टल गर्नेछ एक पटक इन्स्टल गर्न सकिएपछि यसले कम्पाइल गरि सक्नेछ र पीडीएफ आउटपुट खोल्नेछ हामीले सफलतापूर्वक एउटा बीमर डकुमेन्ट कम्पाइल गरेको देख्न सक्छौं अब छुटेका प्याकेजहरु इन्स्टल गर्ने दोस्रो तरिका हेरौं विन्डोज स्टार्ट बटनमा क्लिक गरौँ अल प्रोग्राम्समा क्लिक गरौँ मिकटेक 29 मा क्लिक गरौँ मेन्टेनेन्स एडमिनमा क्लिक गरौँ प्याकेज म्यानेजर एडमिनमा क्लिक गरौँ यसले उपलब्ध विभिन्न प्याकेजहरुको सूची देखाउनेछ अब पहिले यो सूचीमा एकपटक हेरौं यो सूचीमा 6 कोलमहरु छन् ती हुन् नेम क्याटेगोरी साइज प्याकेज डेट इन्स्टल अन डेट र टाइटल इन्स्टल्ड अन कोलम हामीलाई सबैभन्दा महत्त्वपूर्ण छ यो कोलमको लागि खाली प्याकेजले यी प्याकेजहरु इन्स्टल नभएको जनाउँछ अब एउटा निश्चित प्याकेज कसरी इन्स्टल गर्ने हेरौं उदाहरणको लागि म प्याकेज एबीसी छान्ने छु याद गरौँ मैले प्याकेज छान्दा माथि बायाँको प्लस बटन सक्रिय हुनेछ प्लस बटन इन्स्टल बटन हो प्लस बटनमा क्लिक गरौँ एउटा विन्डो खुल्नेछ जसले तपाईले इन्स्टल वा अनइन्स्टल गर्न छानेका प्याकेजहरु सूचीकृत गर्नेछ प्रोसिडमा क्लिक गरौँ मैले एउटा प्रक्सी नेटवर्क कनेक्सन कन्फिगर गर्ने भएकोले यसले मसँग युजरनेम र पासवर्ड माग्नेछ म मेरो युजरनेम र पासवर्ड टाइप गर्नेछु ओके मा क्लिक गरौँ इन्स्टल गर्न छानिएको प्याकेजहरुको डाउनलोड प्रगति देखाउन एउटा विन्डो खुल्नेछ रिमोट सर्भर कनेक्टिभिटीको कारणले कुनै चाहेको प्याकेज डाउनलोड नहुन सक्छ त्यस्तो अवस्थामा प्याकेज रिपोजिटरी बदल्नुहोस् र पुनः प्रयास गर्नुहोस् हामी छानिएको प्याकेजको इन्स्टलेसन पूरा भएको देख्न सक्छौं क्लोजमा क्लिक गरौँ प्याकेजको सूची रिफ्रेश हुनेछ याद गरौँ प्याकेज एबीसी को इन्स्टल्ड अन कोलममा 11 सेप्टेम्बर 2013 देखा पर्छ यसरी लेटेक अन विन्डोज युजिङ टेक्सवर्क्स ट्युटोरियल पूरा हुन्छ यो ट्युटोरियलमा हामीले सिक्यौं
मिकटेक डाउनलोड र इन्स्टल गर्न टेक्सवर्क्स प्रयोग गरी आधारभूत लेटेक डकुमेन्ट लेख्न छुटेका प्याकेजहरु डाउनलोड गर्न दुई भिन्न तरिकामा मिकटेक कन्फिगर गर्न तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस् यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्न सक्नुहुन्छ स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ विस्तृत जानकारीको लागि कृपया contact@spoken-tutorial.org मा लेख्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु अ टिचर प्रोजेक्टको एक भाग हो यसलाई नेशनल मिशन अन एजुकेशन थ्रु आईसीटी एमएचआरडी भारत सरकारको सहयोग रहेको छ यो मिशन सम्बन्धी थप जानकारी तलको लिंकमा उपलब्ध छ http://spoken-tutorial.org/nmeict-intro म मन्दिरा थापा बिदा हुदैछु सहभागिताको लागि धन्यवाद नमस्कार